तपाईँ यो सरकार हेर्दै जानुहोस् 6 महिना हेर्दै जानुहोस्। जहाँ आर्मी निस्क्यो नि सुकुम्बासीको उसमा लिपुलेकमा पुग्नुपर्ने आर्मी ब्याकबाट त आर्मीले चलाएको रहेछ नि देश। सैनिक शासन रहेछ कि रहन्छ? आज कोही बोल्ने? म अहिले पनि भन्छु अघोषित सैनिक शासन हो। म अहिले पनि भन्छु हिजो त्यो जुन पुलिसले जति मात्रै काम सेनाले गरिदिएको थियो भने नि आज सिंहदरबारदेखि सर्वोच्च सबै जोगिन्छ हो कि होइन? आज अनि त्यहाँबाट यो स्थिति ल्याउनलाई गरिब खेद्नलाई रहेछ नि त। चीनका राति गएर भेटेका छन्, तपाईँले देख्नुभयो नभेटेको? त्यो तपाईँको चाहिँ चाइनामा गएर माउन्ट एभरेस्टको फेदमा गएर ड्रोन उडाउनु पर्ने काम के थियो? कसले स्वीकृति दियो त? गरिब सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालनजीले, आँसु लाग्छ यिनलाई। यो कुरा बुझ्नु। अब अहिले घर कसले बनाइदिएको? बालनले बनाइदिएको, सरकारले बनाइदिएको। तपाईँ यहाँ आउँदै गर्दाखेरि अहिले 8 तले घर भत्किँदैछ त्यहाँ। होइन, त्यो घरलाई एकछिन त्यो भत्काउनु भन्दा सरकारले कब्जा गरेर त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो नि त। हुन्थ्यो नि त। ए बाबा, अनि उसैको खनालको पनि त आयो त। अर्कसम्म त विरोध गरिरहनु भएको छ। होइन, उसैको पार्टीको केपी खनालको पनि त आयो त। सुकुम्बासीमै रहेछ त। तपाईँलाई अर्को कुरो विवेक पास भयो भयभरको पैसा जति खाने यिनीहरू सहकारीको पैसा खाने, अनि सरकारको ढिकुटीबाट हामीले बिहानदेखि बेलुकासम्म खाइ नखाइ गरेर हामीले ट्याक्स तिरेको पैसा यिनीहरूले पैसा बुझाउने। ल त पैसा बुझाउ त। उहाँ सामाजिक अभियन्ता हुँदै बालनको किचन क्याबिनेटको मान्छे हो नि त। हो भनेपछि उहाँको चाहिँ भत्काउन नदिने, उहाँको भत्किनु नहुने, उहाँ चाहिँ सुकुम्बासी नहुने, उहाँको बुवा आमाले कमाएर बनाएको अरे। मान्छे अरूले पनि त मकै बेचेर, सागको मुठो बेचेर, बाटामा सर्ट बेचेर, मोजा बेचेर कमाएको थियो होला नि त। त्यसरी भत्काइदिनुहुन्छ? भत्काइदिनुहुन्छ? घर भनेको सपना हो। जोसुकैको सुकुम्बासीमा होस्, सरकारी जग्गामा होस्। मेरो छैन, भएन भने मैले जाने भनेको सरकारी जग्गामा। नेपालै मेरो कस्तो खालको कुरो गरेँ मैले? हो, नेपालको नागरिक हुन् नि। आज तिब्बतीले बास पाउने, यहाँ रोहिङ्ग्याले बास पाउने, हिजो भुटानीले बास पाउने, यहाँ घर बनाएर राख्यो। आज नेपालीले बास नपाउने। अब यो भन्दै गर्दा आरोप लाग्छ क्या तपाईँले सुकुम्बासी उचालेर राजनीति गर्न खोजेको। मैले राजनीति सुकुम्बासी उचालेर सुरु गरेको थिएँ। राजालाई बोकेर लगेर राजालाई लिएर गएर पानसमा दियो बालेर तस्करहरूको फोटो सार्वजनिक गरेर भ्रष्टाचारहरूको उदाङ्गो बनाएर मैले गरेको थियो। मैले यिनीहरूको जस्तो सुकुम्बासी खेदेर सुकुम्बासी बनाएर देखाएर राजनीति गरेको होइन। अब आजदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, मजदुर, किसान सबैको पक्षमा दुर्गा प्रसाद लड्छ। के गर्नु?